नमस्ते दर्शकवृन्द, कार्यक्रम अबको गन्तव्यमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अबको गन्तव्य शिक्षा र त्यसको एप्लिकेसनमा केन्द्रित दैनिक कार्यक्रम हो। यो कार्यक्रमलाई हामीले 2 खण्डमा विभाजन गरेका छौं। पहिलो खण्ड शैक्षिक र दोस्रो खण्ड कर्पोरेट। कार्यक्रमको पहिलो खण्डमा कुनै खास क्षेत्रका लागि नेपालमा कस्ता कस्ता विषयहरू पढाइ हुन्छन् र ग्रेजुएट प्रोडक्सनको स्थिति के छ त्यसलाई चित्रण गर्छौं। कार्यक्रमको दोस्रो खण्डमा नेपालमा कस्ता कस्ता औद्योगिक आयामहरूमा कस्ता कस्ता उत्पादन र सेवाहरू सञ्चालनमा छन् अनि त्यस्ता कर्पोरेट हाउसहरूमा ग्रेजुएट कन्जम्सनको स्थिति कस्तो छ त्यसलाई चित्रण गर्ने हाम्रो प्रयास रहनेछ। कार्यक्रमको पहिलो खण्डमा आज हामीले लिएका छौं इन्टेरियर एन्ड आर्किटेक्चर। शैक्षिक अपरेसन, सभ्यतासँगै हरेक क्षेत्रमा डिजाइनिङले महत्त्व पाउँदै गयो। कुनै कुरा बनाएर मात्र भएन, त्यो आकर्षक पनि हुनु पर्यो। त्यस्तै निजी स्तरबाट उठेर धेरै कुरा व्यावसायिक हुन थाले। व्यावसायिक स्केलमा हुने कुरा सुलभ, स्तरीय, आकर्षक र सुरक्षित हुनु पर्यो। त्यसकारण घर तथा भवनहरूको निर्माण प्रक्रियामा इन्टेरियर डिजाइनिङ, आर्किटेक्चरल इन्जिनियरिङ तथा अर्बान प्लानिङ जस्ता विषयहरूको उदय भयो। वास्तवमा इन्टेरियर डिजाइनिङ विषय अत्यन्त व्यापक विषय हो। यसले झ्याल, ढोका, कुर्सी, टेबल, भित्ता, भुइँ केही कुनै छाड्दैन। अफिस, घर, किचन, डाइनिङ, लिभिङ, ड्रोइङ जताततै इन्टेरियरको स्कोप छ। मिटिङ रुम, एक्जिक्युटिभ, फ्रन्ट डेस्क कता कता हो, कता कता। केबलिङ, नेटवर्किङ, कम्प्युटर, टेलिफोन, इलेक्ट्रिकल सबैतिर इन्टेरियर डिजाइनिङ। यसै गरी आर्किटेक्चरल इन्जिनियरिङ पनि कहाँ कम छ र। कसैले घर त बनाउला, राम्रोसँग उज्यालो नहोला, पानीको राम्रो निकास नहोला, ढलको राम्रो निकास नहोला, किचन र बाथरुमको प्लेसमेन्ट नमिल्ला, इलेक्ट्रिकल नेटवर्किङ युजर फ्रेन्डली नहोला, भार वहन क्षमता नमिलेको हुन सक्ला। यी सबै कारणले घर बनाउन आर्किटेक्ट इन्जिनियरलाई दिनुपर्छ। एउटा घर, दुईवटा घर हुँदै सहर बन्छ। अनियोजित तरिकाले घर बन्दै गर्दा सहर अव्यवस्थित बन्छ। तर अर्बान प्लानिङ गरेर सहर बनाउने हो भने सुन्दर इलेक्ट्रिफिकेसन, ढल व्यवस्थापन, पानीको व्यवस्थापन, फोहोरको उचित व्यवस्थापन, ट्राफिक, रेजिडेन्सियल, कमर्सियल, शपिङ, पार्किङ जस्ता कुराहरू उपयुक्त हुन्छन्। कार्यक्रममा एकैछिनको ब्रेकपछि यहाँहरूलाई हामीले जोड्नेछौँ इन्टेरियर एन्ड आर्किटेक्चर क्षेत्रका विविध आयामहरूमा ग्रेजुएट प्रोडक्सनको स्थिति चित्रण गर्ने सेगमेन्ट 1 by 1 मा। ब्रेकपछि यहाँहरूलाई स्वागत छ कार्यक्रमको सेगमेन्ट 1 by 1 मा। नेपालमा सर्वप्रथम इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकले करिब 15 वर्ष पहिले यो विषय भित्राएको थियो। काठमाडौँमा मात्र अहिले यो कोर्स अध्यापन गराउने 5 वटा कलेज छन्। यसको स्कोप एट्र्याक्सन दुईटै हुन त स्कोपको आधारमा एट्र्याक्सन हुने हो। यसै पनि के बुझिन्छ भने यसको स्कोप छ कि छैन भनेर हेर्दाखेरि कति कलेजहरूमा कति कोटा छ, त्यो कोटा अनुसार विद्यार्थी आछन् कि छैनन् भनेर हेर्ने एउटा त्यो इन्डिकेटर पनि हुँदो रहेछ। त्यसकारण अधिकांश सबै कलेजहरूमा कोटा अनुसारका विद्यार्थी फुलफिल भएको अवस्था छ। त्यो भन्नुको मतलब स्कोप राम्रो छ। र आर्किटेक्चरको स्कोप बढ्नु पछाडिको कारण पनि के हो भनेदेखि अहिले हाउसिङ इन्डस्ट्रीहरू नेपालमा अलिकति फस्टाएको अवस्था छ। र हाउसिङ इन्डस्ट्रीको साथसाथै अब अहिले फ्ल्याट सिस्टम, टावरका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि यी डिजाइनका कामहरू नयाँ नयाँ कन्सेप्ट डेभलप गर्नको लागि त फेरि आर्किटेक्चर नै जरुरत पर्छ। त्यसले गर्दाखेरि यसको स्कोप चाहिँ राम्रो छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुल्चोक र काठमाडौँ इन्जिनियरिङ कलेजमा यो विषय अध्यापन हुन्छ भने पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत ख्वप र एकपी इन्जिनियरिङ कलेजले पनि यो विषयको अध्यापन गराइरहेका छन्। यस्तै पोखरा विश्वविद्यालय अन्तर्गत नेपाल इन्जिनियरिङ कलेजले यो कोर्सको अध्यापन गराइरहेको छ। आर्किटेक्ट इन्जिनियरिङ विषयका लागि विभिन्न विश्वविद्यालयले एउटा कलेजलाई सालाखाला 40 जनाको कोटा तोकेको पाइन्छ। डेभलपमेन्ट इस्यु भनेको त्यो आफैमा प्रोग्रेसिभ डेभलपमेन्ट भनेको एभ्री इयर हाम्रो चाहिँ प्रोग्रेसिभ नै हुन्छ र डेभलपमेन्ट गर्ने क्रममा
डेफिनेटली अब जब बिल्डिङ प्रोजेक्टको कुरा हुन्छ त्यसमा आर्किटेक्ट इन्भल्भ नभइकन त्यो प्रोजेक्ट फर्मेसन स्टेजमादेखि इम्प्लिमेन्टेसन स्टेजमासम्म त्यो सक्सेसफुली जान सक्दैन। भनेपछि कुनै पनि बिल्डिङ प्रोजेक्ट अब डेभलपमेन्टको वान पार्ट नै बिल्डिङ आउँछ, कुनै पनि किसिमको बिल्डिङ, या त्यसमा आर्किटेक्ट इन्भल्भ नभइकन त्यो सक्सेसफुली एकम्प्लिस हुन सक्दैन हैन। भनेपछि अब जब डेभलपमेन्ट हुन्छ त्यहाँ चाहिँ बिल्डिङ प्रोजेक्ट हुन्छ। बिल्डिङ प्रोजेक्ट भनेपछि आर्किटेक्ट चाहिने हाल्यो। सो त्यो हिसाबले यसैबाट पनि बुझिन्छ कि अब यसको स्कोप छ भनेर। यसरी हेर्दा एक वर्षमा यो विषय अध्ययन गरेका 140 जना उत्पादन हुने गरेका छन्। स्नातक तहमा सिभिल, कम्प्युटर र इलेक्ट्रोनिक्स एवं कम्युनिकेसनका 4 वर्षे कोर्स छन्, तर स्नातक तहको आर्किटेक्ट इन्जिनियरिङ 5 वर्षे कार्यक्रम हो। बढ्दो आधुनिकतासँगै मानिसले आफू बस्ने घर र फ्ल्याट तथा आफ्नो कार्यालयलाई सजिसजाउ बनाउन र सुन्दर बनाउनका लागि इन्टेरियर डिजाइनरको आवश्यकता पर्दछ। इन्टेरियर डिजाइनिङ भित्र फर्निचर, फोन, केबुल, दराज, सोफा, फुलदानी, लाइटिङ लगायतका सम्पूर्ण कुराहरूको ज्ञान लिनुपर्ने हुन्छ। नेपाली बजारका लागि इन्टेरियर डिजाइनिङमा कान्तिपुर स्कुल अफ इन्टेरियर डिजाइनिङ र EIC कलेज अग्रपङ्क्तिमा छन्। नेपालमा सन् 2003 देखि 3 वर्षे कोर्स अध्ययन अध्यापन हुन थालेको हो। 3 वर्षे स्नातक तहको यो कोर्स पूरा गर्नका लागि 3.5 लाख खर्च हुने गर्छ। इन्टेरियर डिजाइन पछिल्लो समयमा सबैभन्दा बढी चर्चा भएको विषय हो। यो एक बहुमुखी फेसनको क्षेत्र पनि हो। यसले कुनै पनि सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संगठन, सरकारी तथा निजी कार्यालयहरूको परियोजनालाई पूर्णता दिन्छ। तिनका कार्यालयहरूको आर्किटेक्चरल बनोट सकिएपछि त्यस भवनभित्रको सम्पूर्ण सजावट, फर्निसिङ, प्लेसमेन्ट, तिनका डिजाइनिङसम्मको सुरुदेखि अन्त्यसम्मको संयोजन गर्छ। हाल सङ्घ संस्थाहरू, बैंक, फर्म र सभ्य अनि सुपठित व्यक्तिहरूले पनि आफ्नो घर वा कार्यालय बनाउन सुरु गर्दादेखि नै इन्टेरियर डिजाइनरसँग सम्पर्क गरिसकेका हुन्छन्। उनीहरूको परामर्शमा मात्र भोलि त्यो भवन प्रयोग गर्दा र भित्र छिर्दा हरेक व्यक्ति प्रभावित हुने गरी संयोजन गर्न थाल्छन्। यो सभ्यताको विकाससँगै प्रवर्धित विषय पनि हो। बनाइसकेको घरमा राखिएका वायरिङका सेटअपलाई पनि कहिलेकाहीँ इन्टेरियर डिजाइनरले परिवर्तन गरिदिएका उदाहरण पनि भेटिन्छन्। यसैले आजकाल इन्टेरियर डिजाइनको जिम्मा लिनेहरूलाई इलेक्ट्रिकल तथा कम्प्युटर नेटवर्किङको जिम्मा पनि दिने प्रचलन बढ्दो छ, ताकि एउटाले वायरिङ गरेको कुरा इन्टेरियर डिजाइन गर्नेले डिजाइनिङ गरेपछि छरपष्ट, भद्दा र नराम्रो नहोस्। सामान्य नेपालीहरूको लागि नि पैसा खर्च गरिकन चाँडोभन्दा चाँडो त्यसको चाहिँ के भने आफूले गरेको खर्च उकास्न भनौँ, अथवा नेपाली शब्दमा भन्नुपर्दा बेनिफिट लिन हैन, अलिकति केही गरेर कमाउँ भन्ने हिसाबले, कमाएर अलि आनन्द लिउँ भन्ने हिसाबले यो सब्जेक्ट बहुत राम्रो छ। अब हाम्रो प्रडक्ट बिस्तारै मार्केटमा आउँदैछ, जबकि हामीले कुनै पनि एउटा चाहिँ होटलले, एउटा त्यो कन्सल्टेन्सीले त्यो स्टुडेन्टहरू दिनुहोस्, तपाईँहरूको पढ्दै गरेको स्टुडेन्टहरू हामीलाई काम गर्न दिनुहोस् भन्दा नि हामीले दिन सकिरहेको छैनौँ, किन उनीहरू आफैमा बिजी छन्। इन्टेरियर डिजाइन विषय पढेका विद्यार्थीहरूले सबै कुराको सहज व्यवस्थापन गर्नमा पनि उत्तिकै जोड दिनुपर्ने हुन्छ। इन्टेरियर डिजाइनिङ भित्र वास्तुशास्त्र, आर्किटेक्चर, घर सजावट लगायतका विभिन्न विधाहरू पनि पर्दछन्। तर नेपालको सन्दर्भलाई हेर्ने हो भने यहाँ इन्टेरियर डिजाइनिङ विषय पढेका विद्यार्थीहरू भन्दा पनि आर्किटेक्चर र व्यवस्थापन विषय पढेका विद्यार्थीहरूले यस क्षेत्रमा अवसर पाउने गरेका छन्। यसैले पनि नेपालमा डिजाइनिङ र डेकोरेसनको कोर्सलाई एउटैमा राखेर हेरिनु उचित हुँदैन। पश्चिमा मुलुकहरूमा त डिजाइनरले काम गरेको अनुभव वर्षको आधारमा उनीहरूको दर रेट निश्चित हुने गर्छ। यसमा पनि फरक प्रोजेक्टका भवनमा गर्नुपर्ने भएमा कतिवटा तलामा डिजाइन गर्ने हो, त्यसकै आधारमा हुने रकममा काम गर्दा लागेको जम्मा घण्टाको समेत थप गरी रकम निश्चित गर्ने चलन छ। यसै गरी चार्जको अर्को आधार भनेको भवनमा डिजाइन गर्नुपर्ने सम्पूर्ण सामानहरूको जम्मा मूल्यको 10% नघटाई गरिने चलन पनि छ। यसरी चार्ज तय गर्दा $24,240 भन्दा कम हुने रहेछ भने त्यो भन्दा नघटाई तिर्नुपर्ने समेत एउटा प्रचलन कायम भइसकेको छ। अहिले विश्वमा लुइस 10औं, भिक्टोरियन, इस्लामिक, फेङ सुई, इन्टरनेसनल, मिड सेन्चुरी मोडर्न र इन्डियन मुगल शैलीका इन्टेरियर डिजाइन बढी चलेका छन्। हरेक मान्छेले आफ्नो कार्यालय, फर्म वा घरको बनावटमा फरकपन देखाउन चाहने भएकाले क्रिएटिभ डिजाइनरको सधैँ माग बढिरहेको छ।
इन्टेरियर एन्ड आर्किटेक्चर सेक्टरको शैक्षिक चित्रणपछि यहाँहरूलाई हामी जोड्दैछौँ इन्टेरियर एन्ड आर्किटेक्चर क्षेत्रका विषयहरूको एप्लिकेसनमा। रोजगारीका हिसाबले कस्ता औद्योगिक आयामहरू उपलब्ध छन् तिनीहरूको बारेमा संक्षिप्त झलक यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। इन्टेरियर एन्ड आर्किटेक्ट अर्थात् रियल इस्टेट सेक्टर नेपालले धेरै गर्न सक्ने सेक्टर हो। यहाँ वित्तीय क्षेत्र र इन्जिनियरहरूको समूहहरूले केही गरेका पनि छन्। इन्टेरियर एन्ड आर्किटेक्टका एप्लिकेसनहरू धेरै छन्, जस्तै अपार्टमेन्ट, बिजनेस कम्प्लेक्स, हाउजिङ, किचन, लिभिङ, ड्रइङ, बाथरुम, अफिस, आइटी, नेटवर्किङ, अस्पताल, सुपरमार्केट जस्ता जटिल घरजन्य भौतिक संरचना। कहाँ छैन इन्टेरियरको एप्लिकेसन? झ्याल, ढोका, कुर्सी, टेबुल, भित्ता, भुइँ जताततै छ। नेपालमा इन्टेरियर डिजाइनको बजार वार्षिक 1 अर्ब रुपैयाँ माथि रहेको छ। हाल नेपालको फर्निचर बजारमा वार्षिक करिब 10 अर्बको कारोबार हुने नेपाल फर्निचर एन्ड फर्निसिङ एसोसिएसनले जनाएको छ। तर नेपाली बजारको 80% हिस्सा विदेशी फर्निचरले ओगटेको छ। बजारको कुल हिस्सा मध्ये 60% भन्दा बढी चीनबाट आयातित फर्निचरहरूको रहेको एसोसिएसनले जनाएको छ। समग्र बजारको 20% हिस्सा मात्र स्वदेशी फर्निचरले ओगटेको छ। वसुधा मार्बल उद्योगका निर्देशक रघुनन्दन मारू नेपालमा वार्षिक 1 अर्ब रुपैयाँको मार्बल आयात हुने बताउनुहुन्छ। हाल नेपालमा मार्बलको कारोबार गर्ने 4 दर्जनको हाराहारीमा कम्पनीहरू रहेको नेपाल मार्बल व्यापार सङ्घको तथ्याङ्कमा उल्लेख छ। नेपाल मार्बल व्यापार सङ्घका अनुसार गत आर्थिक वर्षमा 8 लाख वर्ग फिट मार्बल भैरवा नाकाबाट आयात भएको थियो। वसुधा मार्बल उद्योगका निर्देशक रघुनन्दन मारूका अनुसार भैरहवा नाकाबाट मासिक 90 देखि 100 ट्रक मार्बल भित्रिन्छ। नेपाल आउने 90% मार्बल राजस्थानबाटै आउने गरेको छ। पछिल्लो समय निकै फस्टाएको हाउजिङ व्यवसाय इन्टेरियर डिजाइन बढाउनुको मुख्य कारण हो। बैंक तथा वित्तीय क्षेत्रमा देखिएको संख्यात्मक वृद्धि अर्को कारण हो। पछिल्ला वर्षहरूमा इन्टेरियर डिजाइनलाई नयाँ पुस्ताले पेसाको रूपमा अंगीकार गर्न भए पनि तत्काललाई दक्ष जनशक्तिको अभाव छ। बैंक तथा वित्तीय संस्था, होटल, अस्पताल, कन्सल्टेन्सी लगायतका ठाउँमा बढी आधुनिक ढङ्गले इन्टेरियर डिजाइन भइरहेको छ। देशभित्र दक्ष कालीगढको अभावका कारण स्वदेशी फर्निचरको उत्पादनमा कमी आएको हो। नेपालमा 7000 भन्दा बढी ग्रिल उद्योग रहेका छन्। ग्रिल व्यवसायमा 3 अर्ब 50 करोड रुपैयाँ लगानी भइसकेको तथ्याङ्कले देखाउँछ। यो व्यवसायमा करिब 6 अर्ब लगानी भइसकेको ग्रिल व्यवसायीहरूको अनुमान छ। काठमाडौँमा मात्र 3000 ग्रिल व्यवसायी छन्। प्रत्यक्ष रूपमा ग्रिल व्यवसायमा 1 लाख मानिसले रोजगारी पाएका छन्। कार्यक्रममा एकैछिनको ब्रेकपछि यहाँहरूलाई हामी जोड्नेछौँ इन्टेरियर एन्ड आर्किटेक्चर क्षेत्रका विविध आयामहरूमा ग्रेजुएट कन्जम्सनको स्थिति चित्रण गर्ने सेगमेन्ट 1 by 1 मा।